भगवान गएर राम रामजी भन्नुभएछ। राम रामजी यो धनुष कसको हो? ब्राह्मणले भने शिवजीको हो। कति वजन छ होला? कति वजन छ हामीलाई के थाहा? दशौं हजार राजाहरूले एकैचोटि उठाउन चाहे पनि उठाउन नसक्ने, दशौं हात्तीको बल लगाएर पनि उठाउन नसक्ने त्यति गरुङ्गो त्यस्तो वजन भएको यो धनुष छ। भगवानले भन्नुभयो अच्छा त्यस्तो त्यस्तो वजन हजुरहरूले उठाउन सक्नुहुन्छ भने हामी त हल्लाउन पनि सक्दैनौँ यसलाई, त यति गरुङ्गो छ। भगवानले भन्नुभएछ म उठाउँ त भन्नुभएछ मजाक मजाकमा। अति ब्राह्मण त्यो मोटा ताजा ब्राह्मणलाई मजाक लागेछ, हाँसो आएछ कि सानो पुच्छे आछ म उठाउँछु भने। भगवान अब 11 वर्षको हुनुहुन्थ्यो। भगवानले भन्नु उठाउँ मैले, शर्त राख्ने हो। के को शर्त राख्नेलाई उठाएर देखा भन्छन् ब्राह्मणले। भगवानले भन्नुभयो यही हो बेला, उठाउँछु है त, ल उठा, तोडिदिन्छु मैले, ल तोड, मसल मसल पारिदिन्छु मैले। अब ती ब्राह्मणले मजाक जस्तो लागेछ कि यो फुच्चेले के बोल्छ, ल कर जा जा। भगवान जानुभयो, 1 सेकेन्ड पनि लागेन कि, 1 सेकेन्ड थाहा छ नि, चट यति पनि समय लागेन। गएर च्याप्पे समात्नु भएछ, उठाउनु भएछ र यसरी ध्वजा ध्वजा बसालेर धुलो पार्दैन। हेर्नुहोस् है, भगवान रामले धनुष तोड्दाखेरि मर्यादामा तोड्नुभयो, तब बीचमा तोड्नुभयो, टक्क पार्नुभयो, पडक्क पारिदिनु भयो। तर कृष्ण भगवानले मर्यादामा होइन, सिधै उठाएर यसरी मसल दिनुभएछ नि, त्यो धनुष त पुरै धुलो भएछ क्या पुरै। एकछिनमा हेर्दाखेरि ब्राह्मणले धनुष खै भन्दा धुलो धुलो उडिरहेछ।